हेलो साथीहरु, स्वागत छ सर्ट बर्दिया युट्युब च्यानलमा। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब र बेल आइकन अल थिचिदिनु होला साथीहरु। आज युट्युबले एउटा नयाँ अपडेट ल्याएको छ साथीहरु सर्ट भिडियोको लागि। आज म तपाईहरुलाई देखाउने छु के अपडेट आएको छ भनेर। तपाईहरुले फर्स्टमा के गर्नुस् भनेपछि आफ्नो युट्युब एप्समा जानुस्। एप्समा गइसकेपछि साथीहरु भिडियो अपलोड गर्नुस् साथीहरु। अपलोड अफ भिडियो देखाइरहेको छ, त्यसमा जानुस् अनि कुनै भिडियो एउटा सर्ट भिडियो कुन भिडियो हाल्न चाहनुहुन्छ त्यो हाल्नुस्। यसरी हैन हाल्नुस् अनि नेक्स्ट गर्नुस् साथीहरु। फेरि नेक्स्ट गर्नुस् हैन। नेक्स्ट गरिसकेपछि यहाँ देखाएको छ साथीहरु अपडेट। यहाँ देखाइरहेको छ नि पेन्सिलको आइकन, त्यो नै अपडेट हो साथीहरु। त्यहाँ गएर तपाईहरुले के थम्बनेल चुज गर्न सक्नुहुन्छ। टिकटकमा जस्तो इन्स्टाग्राममा आउँछ त्यही सिस्टम तपाईहरुले अब थम्बनेल पनि आफ्नो हिसाबले बनाउन सक्नुहुन्छ साथीहरु। यसरी नै यही हो साथीहरु अपडेट युट्युबले ल्याएको छ। यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला साथीहरु यो च्यानललाई।